नमस्ते म D.R प्राजुल म्याग्नेट मैले नेपालभरिका स्कुलहरूमा चार घन्टे आइएम एन अचिभर भन्ने कार्यक्रम सञ्चालन गरेको छु त्यो कार्यक्रम मार्फत विद्यार्थीहरूलाई अध्ययनसँग सम्बन्धित विभिन्न साइन्टिफिक स्मार्ट टेक्निक्सहरूका विषयमा चर्चा गर्छु र ती विषयमा चर्चा गर्दै गर्दा एउटा साइन्टिफिक स्टडी टेक्निक निमोनिक्सका बारेमा जब मैले उहाँहरूलाई भन्छु उहाँहरू अत्यन्तै उत्साहित बन्नुहुन्छ र त्यो क्रियाकलापमा सरिक हुनुहुन्छ चार घन्टाको प्रशिक्षणबाट सबै कुरा भन्न सकिँदैन यसर्थ मैले यो अडियो मार्फत तपाईँहरू समक्ष निमोनिक्सका बारेमा चर्चा गर्न गइरहेको छु जब तपाईँ मुभी हेर्न जानुहुन्छ मुभी 2 घन्टा 15 मिनटको हुन्छ त्यो 2 घन्टा 15 मिनटको मुभी तपाईँले हेरिसकेपछि तपाईँले त्यहाँका सबै डायलेक्ट्सहरू त्यहाँको सबै स्टोरिजहरू भन्न सक्नुहुन्छ र तपाईँ मुभी हेर्न जाँदाखेरि कसैले पनि तपाईँलाई मुभी हेर्दाखेरि फिल्म हेर्दाखेरि अत्यन्तै ध्यान दिएर हेर्नु भनेर भनेको पाइँदैन तर तपाईँ अध्ययन गर्न जाँदाखेरि तपाईँ परीक्षामा जाँदाखेरि तपाईँ पढ्नेसँग सम्बन्धित कुराहरू गर्दाखेरि धेरै पटक तपाईँले ध्यान दिनु है ध्यान दिएर पढ्नु है भनेर भनिन्छ यसको कारण के हो जब तपाईँ मुभी हेर्न जानुहुन्छ सबै कुरा सम्झनुहुन्छ तर एउटा सोसल टिचरले एउटा इङ्ग्लिस टिचरले एउटा नेपाली साइन्स म्याथमेटिक्स टिचरले आधा घन्टादेखि 45 मिनट जति पढाउँदाखेरि तपाईँले उहाँहरूले पढाएको कुरा भन्न सक्नुहुन्न यो प्रश्न सोध्दै गर्दा विद्यार्थी साथीहरूबाट के जवाफ आउँछ भने सर हामीलाई मुभी हेर्दा आनन्द आउँछ इन्ट्रेस्ट लाग्छ तर पढाइमा आनन्द छैन पढाइमा इन्ट्रेस्ट छैन त्यो पढाइमा इन्ट्रेस्ट कसरी ल्याउन सकिन्छ भन्ने विषयमा म 4 घन्टाको प्रशिक्षणमा भन्छु र त्यो मध्ये एउटा विधि भनेको निमोनिक्स हो निमोनिक्स दुईवटा शब्दमा आधारित हुन्छ एउटा लिङ्किङ अर्को भिजुअलाइजेसन तपाईँ मुभीका सारा कुरा किन सम्झनुभयो भने त्यहाँ लिङ्किङ भएको छ त्यहाँ भिजुअलाइजेसन भएको छ म तपाईँलाई फेरि पनि एउटा प्रश्न गर्न चाहन्छु आँखा चिम्म गरेर तपाईँले काउ गाईलाई सम्झनुहोस् त के भन्दै गर्दा तपाईँले COW काउ अथवा गाई सम्झनुभयो अथवा गाईको इमेज या भिजुअल्स पक्कै पनि तपाईँले COW काउ सम्झनु भएन काउको इमेज र भिजुअल सम्झनु भयो किनभने हाम्रो मस्तिष्कले मात्र दुईवटा कुरालाई राम्ररी ग्रहण गर्न सक्छ त्यो हो इमेज र भिजुअल्स तर हाम्रो अध्ययन हाम्रो अध्यापनमा मात्र शब्दहरू प्रयोग भएका छन् न त इमेज प्रयोग भएको छ न त भिजुअलाइजेसन प्रयोग भएको छ तसर्थ अब निमोनिक्सका मार्फतबाट तपाईँले मुभीमा मात्र होइन अध्ययनमा पनि स्टोरिज बनाउनुपर्छ र लिङ्क गर्नुपर्छ भिजुअलाइजेसन क्रिएट गर्नुपर्छ अब हामी केही उदाहरण मार्फत तपाईँलाई सम्झाउन चाहन्छौँ तपाईँले साइन्ससँग सम्बन्धित पनि केही निमोनिक्सहरू एक्चुली हेर्न सक्नुहुन्छ जब विद्यार्थीले क्लास 10 रिएक्टिभिटी अफ मेटल्स एन्ड नन मेटल्स इन अ ग्रुपमा धातु र अधातुको सक्रियताका बारेमा अध्ययन गर्दै गर्दा धातुको सक्रियता बढ्छ कि घट्छ यी विषयहरू बिर्सनुहुन्छ तर सधैँका लागि सम्झनलाई मैले के भन्छु भने रिएक्टिभिटी अफ मेटल्स एन्ड नन मेटल्स अथवा इलिमेन्ट्स भन्ने बित्तिकै तपाईँले माइन्डलाई सम्झनुपर्छ माइन्ड एम मेटल्स आई इन्क्रिजेस एन्ड नन मेटल्स डी डिक्रिजेस त्यस्तै तपाईँले मुटुको कुन कोठामा प्योर ब्लड अर्थात् अक्सिजनेटेड ब्लड हुन्छ कुन कोठामा च्याम्बरमा डिअक्सिजनेटेड अथवा इम्प्योर ब्लड हुन्छ भन्ने विषय तपाईँले सम्झनका लागि LORD लर्ड एल लेफ्ट ओ अक्सिजनेटेड आर राइट डी डिअक्सिजनेटेड मुटु सम्झने बित्तिकै लर्ड भगवान् सम्झनुहोस् यो मुटु हाम्रो लागि भगवान् हो त्यस्तै जब तपाईँ
इक्लिप्स ग्रहणका बारेमा अध्ययन गर्नुहुन्छ दुई प्रकारको ग्रहण हामी अध्ययन गर्छौं सूर्य ग्रहण सोलार इक्लिप्स र चन्द्र ग्रहण लुनार इक्लिप्स यी ग्रहणहरूमा कुन बीचमा पर्छ भन्ने विषय सम्झनलाई ग्रहण भनेको कालो धब्बा हो तर तपाईले त्यसको उल्टो स्माइल सम्झनुस् स्माइल एस सोलार इक्लिप्स एम मून इन बिटवीन आई मिलाउनका लागि राखेको एल लुनार इक्लिप्स ई अर्थ इन बिटवीन लामखुट्टे अध्ययन गर्दै गर्दा तपाईले कुन लामखुट्टेले मलेरिया सार्छ कुन लामखुट्टेले फिलारिया सार्छ सम्झनका लागि ए नो माल माल भनेको तपाईलाई थाहा छ माल भनेको ड्रग्स केटाहरु केटाकेटीहरुले ड्रग्सलाई माल भन्ने चलाउँछ माल छैन भनेर भन्यो ए नो माल एनो भनेको एनोफिलिस माल भनेको मलेरिया मस्किटोमै तपाईले ए टु द पावर 5 सम्झनुस् एनोफिलिस दोस्रो ए एग तेस्रो ए एलोन चौथो ए एडल्ट्स पाँचौ ए एंगल अर्थात एनोफिलिस मस्किटोमा एग अंडा फूल छुट्टा छुट्टे हुन्छ अलोन हुन्छ एडल्ट्स वयस्क एंगल कोण बनाएर बस्छ त्यस्तै पाइले एसिड बेस एन्ड सल्ट अम्ल क्षार र लवण मा तपाईले इन्डिकेटर्स लिटमस पेपर र अरु इन्डिकेटर्स का बारेमा तपाईले पढ्नु पर्छ त्यो बेलामा बी फर बेस बी फर ब्लू लिटमस को बी फर बेस बी फर ब्लू अब तपाईले बेसमा लिटमस पेपर ब्लू कलरमा चेन्ज हुन्छ भनेर सम्झन सक्नु भयो एउटै बेस बन्यो बी बी फर बेस बी फर ब्लू त्यस्तै मात्रिका प्रसाद यादव बेला बेलामा चर्चामा आउने व्यक्ति हुनुहुन्छ राजनीतिज्ञ हुनुहुन्छ मात्रिका प्रसाद यादव सम्झने बित्तिकै मात्रिकाको एम भनेको मिथाइल ओरेन्ज प्रसादको पहिलो पी भनेको पिंक यादवको वाई भनेको येलो तपाईले अरु पनि खोज्न सक्नुहुन्छ मात्रिका प्रसाद यादव तपाईलाई भिजुलाइजेसन भएन भने अरु नाम पनि तपाईले खोज्न सक्नुहुन्छ अरु चीजहरु पनि खोज्न सक्नुहुन्छ त्यस्तै पीसीपी सीपी भनेको तपाईले म्याथमेटिक्समा कॉस्ट प्राइस भन्दाखेरि सीपीसीपी भन्नुहुन्छ अब पीसीपी परमानेंट कॉस्ट प्राइस कॉस्ट चेन्ज नहुने पीसीपी पी भनेको फेनोफ्थलिन सी भनेको कलरलेस पी भनेको पिंक त्यस्तै तपाईले ओर्स का बारेमा अध्ययन गर्नुपर्ने हुन्छ धातुका धाउहरु जस्तै आयरन को बारेमा कसरी हेर्ने हिमाली सिपाही सिपाही पनि हिमाली पहाडी तराई का सिपाही सिपाही भनेर सम्झ सिपाही भनेको पुलिस हिमाली सिपाही हेमाटाइट म्याग्नेटाइट लिमोनाइट सिडराइट आयरन पाइराइट त्यसै कपरको सम्झदाखेरि माला कुप्री माला भन्ने एकजना केटी यंग केटी छ तर उकुप्री रे हिन्छ मालाचाइट क्युप्राइट ओर्स अफ एल्युमिनियम एवी एफएम तिनाउ एफएम बुटोल एफएम कालिका एफएम कान्तिपुर एफएम भन्ने जस्तै एवी एफएम एल्युमिनियम बक्साइट फेल्स्पार माइका लेयर्स अफ म्यानिन्स हेर्नुस् है प्याड त्यो सेनिटरी प्याड पनि हुन सक्छ अरु प्याड पनि हुन सक्छ प्याड भिजुलाइजेसन पनि हो पाय म्याटर अराक्नोइड ड्युरा म्याटर क्लास 9 मा तपाईले अध्ययन गर्दै गर्दा दुई प्रकारको न्यूरोन्स का बारेमा अध्ययन गर्नुहुन्छ सेन्सरी न्यूरोन्स मोटर न्यूरोन्स र तिनीहरुको अर्को नाम पनि छ तर सुन्दा एउटै एउटै लाग्छ विद्यार्थीहरु कन्फ्युज हुन सक्छ तसर्थ सम्झनाका लागि सेम एस सेन्सरी ए अफ्रन्ट एम मोटर ई एफ्रन्ट अब भ्यालेन्सी का बारेमा एक पटक हेरौं भ्यालेन्सी 1 आम म कसिगो क्लोब्रो हासुपो आम म कसिगो क्लोब्रो हासुपो तपाईमा लिंक भयो भिजुलाइज भयो भएन ए तपाईले लिंकिङ र भिजुलाइजेसन नगरीकन अध्ययन गर्नुभयो नि त्यसका लागि घोक्नु पर्ने हुन्छ आम म कसिगो क्लोब्रो हासुपो आम म कसिगो क्लोब्रो हासुपो तपाईले दर्जनौ पटक रिपिट गर्दाखेरि आउन सक्छ केही समयका लागि
तपाईलाई त्यो विषयवस्तु आउन सक्छ तर केही समय पछाडी त्यो विषयवस्तु बिर्सनुहुन्छ अब सधैंका लागि सम्झनलाई के गर्न पर्यो त्यसलाई लिंक गर्न पर्यो र भिजुलाइजेसन गर्न पर्यो अब कसरी गर्ने आमा भनेको आमा आमा भन्नेबित्तिकै तपाईले त्यसलाई लिंक गर्न सक्नुभयो र भिजुलाइजेसन गर्न सक्नुभयो आमा आमा कसिगो कसिगो भनेको कस्नु भयो घाटीमा पासो लगाउनु भयो अथवा आत्महत्या गर्नु भयो भिजुलाइजेसन बन्यो आमाले आत्महत्या गर्नु भयो अब क्लो ब्रो ब्रो भनेको ब्रदरलाई हामीले सर्टकटमा ब्रो भन्छौं क्लो भन्ने नामको ब्रो आउनु भयो जब आउँदै गर्दा आमाले आत्महत्या गरेको देख्दा के गर्नु पर्थ्यो उ रुनु पर्थ्यो तर विडम्बना हाँसोपो हाँस्नु भयो मुभी बनाउनुस् त भ्यालेन्सी 1 को एकजना आमाले आत्महत्या गरिरहेको क्लो भन्ने ब्रो त्यहाँ गएको गएर हेर्दाखेरि गरेर हाँसेको आ म कसिगो क्लो ब्रो हाँसोपो आ भनेको आयोडिन म भनेको मर्करी क भनेको कपर सी भनेको सिल्भर गो भनेको गोल्ड क्लो भनेको क्लोरिन ब्रो भनेको ब्रोमिन हा भनेको हाइड्रोजन सो भनेको सोडियम पो भनेको पोटासियम यसरी स्टोरी क्रिएट गर्यौ हामी र त्यसलाई भिजुलाइजेसन गर्न सफल भयौ मैले अध्यापन गर्दा अथवा मेरा पुस्तकहरू पढेका करिबकरिब 12-15 वर्ष अगाडीका विद्यार्थीहरू जब मसँग सम्पर्कमा आउनुहुन्छ उहाँहरूले यो निमोनिक्सलाई सरल भन्न सक्नुहुन्छ त्यो कसरी सम्भव भयो भन्दा लिंकिंग र भिजुलाइजेसनबाट अब तपाईले पनि गर्न सक्नुहुन्छ भ्यालेन्सी 2 भ्यालेन्सी 2 तपाई जहाँ बस्नु भएको छ तपाई पोखरा बस्नु भएको होला काठमाडौँ बसेको हुन सक्छ नारायणघाट अथवा बुटोल अथवा महेन्द्रनगर विराटनगर अथवा झापा इलाम जहाँ हुनुहुन्छ त्यो ठाउँको नाम अब तपाईले आइस म्याग्नेटिक भन्नुस् आइस म्याग्नेटिक आइसल्यान्ड भनेर त हामीले सुनेका छौं स्थानको नाम अब आइस म्याग्नेटिक यो ठाउँको नाम आइस म्याग्नेटिक भनेर तपाईले सम्झिनुहुन्छ अब कसैलाई तपाईले भन्नु भयो आइस म्याग्नेटिक त्यो बेलामा उसले यो ठाउँको नाम आइस म्याग्नेटिक होइन भन्नुहुन्छ र बाजी ठगौ भन्नुहुन्छ क्या अ बाजी आइस म्याग्नेटिक क्या भनेको क्याल्सियम अ भनेको अक्सिजन बा भनेको बारियम जी भनेको जिंक आई भनेको आइरन स भनेको सल्फर आइस म्या भनेको म्याग्नेशियम म भनेको मर्करी ली भनेको लीड टी भनेको टिन क भनेको कपर अब भ्यालेन्सी 3 हेर्नुस् भ्यालेन्सी 3 को स्टोरी कसरी क्रिएट गर्ने भन्दा एकजना केटी केटी भन्दा लिंक भएन भने तपाईले श्रृंखला खतिवडा जोसुकै अहिलेका हिरोइनहरुको पनि तपाईले त्यहाँ सम्झन सक्नुहुन्छ रेखा थापा जोसुकै होस् एकजना केटी हिँडिरहेको यतापट्टि तीन जना केटाहरु भएको भिजुलाइजेसन भइरहेको छ जब केटीलाई श्रृंखला खतिवडालाई जब उनीहरुले देख्छन् जिस्काउँछन् र के भन्छन् भने श्रृंखला खतिवडासँग म जान्छु भन्छ आई गो हेर्नुस् है आई गो यताबाट थाहा पाइसकेपछि श्रृंखला खतिवडाले एफ ए भने भन्नु भयो एफ ए नाइबो नाइज नाइबो आई गो एफ नाइबो आई भनेको आइरन गो भनेको गोल्ड ए भनेको एल्युमिनियम फ भनेको फास्फोरस नाइ भनेको नाइट्रोजन बो भनेको बोरन आई गो ए फर नाइबो म जान्छु तर उताबाट केटीले के भन्यो होइन नाइज भनेर भन्नुभयो एउटा स्टोरी क्रिएट भयो अब यो भिजुलाइजेसन तपाईले गर्न सक्नुहुन्छ त्यसपछि भ्यालेन्सी 4 तपाईलाई थाहा छ काठमाडौँमा एउटा स्थान छ जहाँ तरकारी पाइन्छ त्यो ठाउँको नाम हो कालीमाटी कालीमाटीमा जब तपाई हुनुहुन्थ्यो त्यो बेलामा तरकारी वाली भनेको भन्ने एकजना बहिनीको नाम तपाईले सुन्नु भएको छ उहाँ त्यहाँ देख्नु भयो बहिनी अर्थात सिस अब तपाईले के भन्न सक्नुभयो तरकारी वाली होइन अब कालीमाटिसिस कालीमाटिसिस तरकारी वालीलाई अब नयाँ नाम दिनु त तपाईले कालीमाटिसिस भ्यालेन्सी 4 का भनेको कार्बन ली भनेको लीड म्या भनेको म्याङ्गनीज टी भनेको टिन सी भनेको सिलिकन स भनेको सल्फर कालीमाटिसिस
balance 5 र 6 गर्दै जाँदा तपाईले हातमा चक्कु लिएको याद गर्नुस् र चक्कु लिएर एक जनालाई चक्कु हानेको अथवा नाइफ्स नाइ भनेको नाइट्रोजन फ भनेको फास्फोरस त्यो balance 5 भयो र balance 6 मा स लास्टको स सल्फर यसरी तपाईले balance लाई सदाका लागि याद गर्न सक्नुहुन्छ त्यसैगरी रेडिकल को जब हामीले valency समझनु पर्ने हुन्छ सदाका लागि त्यो बेला तपाईले भन्न सक्नुहुन्छ valency 1 for radicals ए सानाबा का नाइ ए सानाबा सानाबा भनेको अंकल भिजुअलाइजेसन बन्यो नाइ भनेको नाउ अथवा कपाल काट्ने मान्छे ए सानाबा का नाइ तपाई जब बार्बर शॉप को नजिकबाट हिँदै हुनुहुन्छ त्यो बेलामा तपाईले बार्बर शॉपलाई भन्न सक्नुभयो आक्लो बासो परमाक त्यो ठाउँको नाउ अथवा त्यो व्यक्तिको नाउ अथवा बार्बर शॉपको नाम भन्दा पनि भयो के भन्नुस् त हाक्लो बास परमाक हाक्लो बास परमाक ए सानाबाका नाइ हाक्लो बास परमाक ब्यालेन्स 1 क्लियर भयो अर्थात सानाबाका नाइको नाउ हाक्लो बास परमाक रहेछ यसरी तपाईले भिजुअलाइजेसन गर्नु पर्यो तपाईले आफ्नो अंकल समझन सक्नुभयो अंकल जहाँ कपाल काट्न जानुहुन्छ त्यो ठाउँको नाउ अथवा त्यो बार्बर शॉपको नाम हाक्लो बास परमाक ए भनेको एमोनियम ए साना भनेको सा भनेको साइनाइड ना भनेको नाइट्राइट बाका भनेको बाइकार्बोनेट नाइ भनेको नाइट्रेट एउटा ना भनेको नाइट्राइट अर्को नाइट्रेट साना बाका नाइ हा भनेको हाइड्रोक्साइड क्लो भनेको क्लोरेट हा क्लो बास भनेको बाइसल्फेट परम्याग भनेको परम्याग्नेट त्यसपछि रेडिकल को भ्यालेन्सी समझनको लागि भ्यालेन्सी 2 समझनको लागि तपाईले नेपालीमा एउटा उखान छ आलु खाएर पेडाको धाक आलु खाएर पेडाको धाक अब त्यसलाई साइन्समा थोरै मोडिफिकेसन गर्नुस् के भन्नुस् भने काशी गएर पेरिसको धाक काशी इन्डियाको एउटा ठाउँ हो जहाँ आध्यात्मिक कुराहरु बढी हुन्छन् शास्त्रहरुका बारेमा बढी चर्चा हुन्छ त्यहाँ एकजना पण्डित जानुभयो अब पण्डित भन्दाखेरि तपाईले त्यसलाई भिजुअलाइजेसन गर्न सक्नुभयो त्यसपछि काशी गएको पनि ठाउँ समझनुभयो अब वहाँ त्यहाँबाट आउनुभयो र तपाईको अगाडि आएर म यस्तो ठाउँमा गएको थिएँ यस्तो मनोरम थियो यस्तो थियो यस्तो थियो भनेर उहाँले पेरिसको धाक दिनुभयो पेरिसको धाक दिनुभयो काशी पेरोस लास्टमा म्याग पनि थप्न सक्नुहुन्छ तपाईले काशी भनेको कार्बोनेट सी भनेको सिलिकेट पेरो भनेको पेरोक्साइड स भनेको सल्फेट लास्टमा म्याग भने त्यति थप्नु भयो नि म्याग्नेट भयो त्यसपछि जब क्लास 10 का विद्यार्थीहरुले ग्लास स्टडी गर्नुहुन्छ त्यो बेलामा कुन प्रकारको ग्लास मा कुन खालको कम्पोजिसन हुन्छ भन्ने कुरा उहाँहरुलाई स्टडी गर्न गाह्रो हुन्छ अब यसलाई समझनाका लागि तपाईले के गर्न सक्नुभयो भने निमोनिक्स बनाउन सक्नुभयो सोका और पोका हाँस्नु भयो होला कतिले पोका भन्दा खेरि हो निमोनिक्स बनाउँदा सकेसम्म फन्नी क्लिप्सहरु बनाउन पर्छ यस्तो फन्नी पनि हुन सक्छ जुन फन्नी चीज तपाईले अरु साथीहरुसँग शेयर पनि गर्न सक्नुहुन्न त्यस्तो भयो भने अझ राम्रो धेरै त्यस्ता क्लिप्सहरु हुन्छन् जुन मैले यो भिडियो मार्फत अथवा अडियो मार्फत भन्न नसक्ने पनि हुन सक्छ फन्नी क्रिएट गर्नुस् पोका भन्दा फन्नी भयो होला सोका और पोका नेक्स्ट वन सोका काका पोका काका अब तपाईका दुईवटा अंकल छन् एउटा सोका काका काका भनेको अंकल अर्को पोका काका भनेको जतिले शोकमा बस्ने टेन्सनमा बसिराख्ने टेन्सन लिएकोले उदास हुने जहिले पनि र अर्को पोका काका तपाईलाई थाहा भइसकेको जसले बारम्बार अल्कोहल पिउने जतिबेला पनि अल्कोहल पिएको पिए गर्ने भन्नुस् त तपाईको अंकलको नाउँ सोका काका पोका काका अब भिजुअलाइजेसन बनिरहेको छ सोका और पोका काका पोका काकालाई तपाईले के गर्नुभयो भने जति बेला रक्सी खाको खाइ गरेको कारणले गर्दा एउटा ग्लासमा रक्सी ल्याइदिनुभयो र ले लो खाऊ कति खान्छौ खाऊ भनेर भन्नुभयो अर्थात पोका काका लियो लिड अक्साइड हेर्नुस् है सोका भनेको सोडियम कार्बोनेट और पोका भनेको पोटासियम कार्बोनेट पोकामा लिक्विड हुन्छ वाटर हुन्छ अर्थात वाटर ग्लास सोका और पोका अर्को सोका काका जति बेला टेन्सनमा बस्ने काका सोका भनेको सोडियम कार्बोनेट काका भनेको काल्सियम कार्बोनेट सोका काका जति बेला टेन्सनमा बस्ने
एकदम नरम कि वहाँ सफ्ट मान्छे एकदमै केही पनि नगर्ने अर्थात सफ्ट ग्लास सोका काका पोका काका हेर्दा ताइरे हुनुहुन्छ सिङखुट्टे हुनुहुन्छ तर उहाँले जब अल्कोहल पिउनुहुन्छ त्यस पछाडि उहाँ एकदम स्ट्रङ बन्नुहुन्छ हार्ड बन्नुहुन्छ आई गर गोइङ एन्ड डुइङ समथिङ भनेर के भन्नुहुन्छ अथवा हार्ड ग्लास पोका काका भिजुअलाइजेसन बनिरहेको हुनसक्छ अब पोका काका लिय पोका भनेको पोटासियम कार्बोनेट काका भनेको काल्सियम कार्बोनेट लिय भनेको लिड अक्साइड अब अर्को सोका काका बो भनेको बोक तपाईँ सोका काका टेन्सनमा बस्ने अङ्कलको पछाडि जानुभयो र बोक भनेर उफ्रिनुभयो भिजुलाइजेसन बन्यो यसरी तपाईँले बो अ भनेको बोरिक अक्साइड अर्थात् बोरोसिलिकेट ग्लासको कुरा भयो लिड क्रिस्टल ग्लास पोका काका लिय भन्दा लिड अक्साइड भयो नि अब त्यसलाई के गर्ने लिड क्रिस्टल ग्लास यसरी तपाईँले निमोनिक्स बनाउन सक्नुहुन्छ आज तपाईँले निमोनिक्सको बारेमा केही जानकारी प्राप्त गर्नुभयो यी त केवल उदाहरण मात्र हुन् तर तपाईँले अध्ययन गर्दै गर्दा निमोनिक्सलाई आफ्नो अध्ययन विधिमा यदि प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँको अध्ययन वैज्ञानिक बन्छ र तपाईँको अध्ययन प्रभावकारी बन्छ भन्दै आजलाई यति नै हस्त धन्यवाद नमस्कार